हेलो एभ्रीवन, आज चाहिँ हामी ह्यालेट कभी जाँदैछौँ। यो बाटोमा झरेको अनि रुखहरूको फुल देखिराख्नु भएको छ नि, अस्ट्रेलियामा अहिले फुल फुल्ने सिजन हो, एकदम राम्रो देखिन्छ बाटोभरि। अनि हामी चाहिँ ट्रेनमा बसिसक्यौँ। मैले फर्स्ट भिडियो क्लिप्सहरू चाहिँ अलि स्किप गरिराखेको छु, तर लास्टको चाहिँ सबै छ। अनि हामी चाहिँ ट्रेनदेखि जाँदैछौँ त्यहाँ, अनि ट्रेनदेखि नजिक पुग्ने भएर, अनि यो चाहिँ त्यो टिकटकमा एकचोटि भाइरल भएको थियो नि, त्यो एडिलेड ट्रेन स्टेसनदेखि सिफर जाने ट्रेनबाट देखिने यो सिनरी भनेर। यो बिचको साइड साइडबाट ट्रेन गइरहेको छ, अनि यो त्यो बिचकै साइडमा घरहरू पनि छ त्यो तलपट्टि नदेखेको। अनि यहाँ चाहिँ यो लोकल पिपुलकै घरहरू हो यो चाहिँ, अनि तर कस्तो एकदम रिसोर्ट जस्तो देखिने बिचको साइडमा भएर। अनि हामीलाई चाहिँ पुरै भ्याकेसनमा अर्को कन्ट्री चाहिँ घुम्न आए जस्तो फिल भइरहेको थियो। हामी चाहिँ ट्रेनबाट झऱ्यौँ, अब चाहिँ 6 मिनट हिँड्नुपर्छ बिच पुग्नको लागि। अनि हामी चाहिँ दुईजना मात्र आएको, जस्ट अब हुन्छ नि पढाइ मात्र काम भएर लास्ट टाइम माइन्डै कस्तो भइरहेको थियो। सो आज एकदम फ्रेस हुनुपर्छ बाहिर घुमेर माइन्डलाई रिल्याक्स बनाउने। अनि कस्तो यहाँको घरहरू देख्दै हुनुहुन्छ नि, यस्तो अलिक कस्तो कि अर्कै टाइपको कि हल्का रिसर्टमा आए जस्तो फिल हुने बिच साइडमा भएर। अनि हामी नजिक पुग्दै पुग्दैछौँ, त्यति नै एक्साइटेड हुँदैछौँ। यो ठाउँ चाहिँ कस्तो छ भने चाहिँ एकदम पिसफुल छ है। अब कसैलाई लाइक हुन्छ नि फ्यामिलीहरूसँग आउन मन लाग्यो भने पनि आउँदा हुन्छ, अनि कसैलाई स्ट्रेसफुल माइन्ड छ भने पनि यहाँ आएर एकछिन बस्यो भने एकदम रिल्याक्स फिल हुने रहेछ कि। कस्तो इन्भाइरोमेन्टै कस्तो राम्रो, वरिपरि एकदमै राम्रो होइन, केही पल्युसन नै नै, त्यही पनि अस्ट्रेलियामा त्यस्तो पल्युसन नै छैन। अनि एकदम राम्रो सबै कुराको लागि, लाइक ड्राई पिकनिक पनि हामीले चाहिँ ड्राई पिकनिकै गरायो, अनि अरूहरू पनि ग्रुपहरू यहाँ ड्राई पिकनिककै लागि आएको थिए। अनि यहाँको लोकल पिपलहरू चाहिँ यहाँ चाहिँ जस्ट जगिङ गर्ने, हिँड्ने, अनि अरू हामी जस्तै चाहिँ लाइक फ्रेन्ड्स, कपल्स, फ्यामिलीहरूलाई चाहिँ एकदम पर्फेक्ट डेस्टिनेसन हो। जान्छु तिमलाई म बादलको माथि जाको हिनी हुन्न हामी दुई मात्रै, अनि पोख्छु भावना हात मुटुमा राखी भाकेर जुन र तारालाई साक्षी सोग्र। नेपालको जस्तै त्यहाँ चाहिँ फुल थियो, त्यो फुलको क्राउन बनाउने नेपालमा हामीले जस्तै बनाउँथ्यौँ, अनि त्यहाँ बसेर अनि हामीले बनाउन थाल्यौँ नेचरलाई फिल गर्दै। फुलको डाँड चाहिँ सानो भएर चाहिँ फुस्केको फुस्केको गरेर अनि सानो भन्यो। पिकनिक गर्नेहरूको लागि पनि छुट्टै ठाउँ बनाइदिएको छ यहाँ है। हामी चाहिँ यस्तै लाइक चौरमै बस्यौँ मस्त लाएर, अनि घरबाट लिएर आएको मिठो मिठो खानेकुराहरू खान थाल्यौँ। अब चाहिँ हामी बिचमा जाँदैछौँ पानी खेल्न। कस्तो आनन्द आउने, यस्तो राम्रो प्लेसहरू देख्दाखेरि है। अनि त्यो पहाडमा चाहिँ भल्क्यानो रहेछ, रियल हो कि फेक हो थाहा भएन, तर सानो भल्क्यानो रहेछ, तर हामी चाहिँ त्यता चाहिँ गएनौँ। आज वेदर एकदम पर्फेक्ट थियो, धेरै घाम पनि लागेको थिएन, अनि तर जाडो भएको थियो, हामी पानीमा धेरै खेलेर। गाइस अब हामीले चाहिँ कपडा फेरेर घर जान थाल्यौँ, चिसो भयो लास्टै, भोलि सन्चो हुन जस्तो हो, बेलुकामा जान ज्वरो आउला जस्तो भयो।
अनि यो प्लेस चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा नि मलाई धेरै नै राम्रो लाग्यो है. गुगलमा देख्दा चाहिँ फोटो राम्रै थियो, एकदम राम्रो थियो, तर रियलमा चाहिँ त्यति धेरै हुँदैन होला जस्तो फिल भइरहेको थियो होइन. तर आउँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो, एकदम राम्रो 100 out of 100. अनि पहिला चाहिँ मैले अरू ठाउँ नि गएको थिएँ गुगलमा यसो फोटोहरू देखेर, तर एक्सपेक्टेसन धेरै हाई थियो है. पछि चाहिँ त्यहाँ जाँदा चाहिँ त्यस्तो खासै पनि एक्सपेक्ट गरे अनुसार त थिएन, तर यो चाहिँ मैले एक्सपेक्ट नगरे अनुसार थियो है. अनि यो चाहिँ साइड सिनरी फ्रम द ट्रेन है, टिकटकमा फेमस भएको यही हो. अनि त्यहाँबाट सिटी पनि देखिरहेको छ साइडमा. अनि मैले अर्को पार्ट नि बनाउँदैछु भल्क्यानोको, त्यो पहाडमा भएको, त्यो चाहिँ छुट्टै ठुलो स्पेस रहेछ. त्यही भएर भिडियोको ड्युरेसन सर्ट गराउनको लागि मैले उतापट्टिको एड गरेर त्यो चाहिँ पछि गर्छु. अनि त्यही हो, अब हजुर पनि जानुहोला, रिल्याक्स गर्नुहोला, अनि धेरै स्ट्रेस नलिनुहोला. टेक केयर, बाई.